हेलो एभ्रिवान नमस्कार स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरूलाई थाहा पाइसक्नुभयो होला आज मैले के बनाउन गइरहेको छु भनेर। मैले आज दुधको तरबाट या मलाइबाट घिउ बनाउन गइरहेको छु, त्यो पनि बिना मेसिन हातले। यसरी प्रत्येक दिनको तरहरू जम्मा गरेर फ्रिजमा राख्ने अनि स्टोर गरेको तरलाई हामीले घिउ बनाउन भन्दा एक दिन अगाडि निकालेर यसलाई रुम टेम्परेचरको बनाउने र अब हामीले जुन भाँडामा घिउ पकाउने हो नि त्यही भाँडामा नै यसरी सबै तरलाई यसरी एउटै भाँडामा खनाउने र अब यसलाई राम्रोसँग हात धोएर यसलाई घिउलाई यसरी मिक्स गर्ने। यदि हजुरहरूलाई हातले बनाउन अल्छी लाग्छ भने यो मिक्सरमा पनि सजिलै बनाउन सकिन्छ। मलाई चाहिँ मिक्सरमा भन्दा हातले नै बनाउन एकदम सजिलो लाग्छ, किनभने मिक्सरमा बनाउँदा भाँडो चिल्लो हुन्छ, माझ्न पनि गाह्रो लाग्छ। यसरी हातबाट चाहिँ 10 मिनटमा नै मजाले राम्रोसँग घिउ बनेर तयार हुन्छ। यसमा अलिकति पनि पानी नमिसाइकन तरलाई मात्रै यसरी हातले राम्रोसँग मिक्स गर्दै जाने। तर कुनै यस्तो डल्लो परेको छ भने यसलाई हातले यसरी मिक्स गरेर त्यसलाई फुटाएर सबैलाई स्मुथ बनाउने। हजुरहरूले पहिला यसरी घिउ बनाउनु भएको छ कि छैन त? यदि छैन भने अवश्य पनि एकचोटि यसरी ट्राई गर्नु होला, हजुरहरूलाई एकदमै सजिलो लाग्छ यसरी। यसरी मिक्स गर्दै गर्दा यो गाढा बन्दै जान्छ। यसरी हजुरहरूले एउटै साइडबाट हातले नै यसरी घुमाई मिक्स गर्दै जानु होला। हेर्नु त पहिलाभन्दा यो कति धेरै गाढा भइसकेको छ। हातले घिउ बनाउँदा चाहिँ एउटा फाइदा चाहिँ हातको एक्सर्साइज पनि मजाले हुन्छ। हजुरहरूले नबिसाइकन एकनासले यसरी नै हात घुमाई यो बनाउन सकिन्छ। हेर्नु त यो अब चाहिँ हाम्रो घिउ लगभग बन्न सुरु गरिसकेको छ। हेर्नु त हाम्रो तर पनि एकदमै गाढा भएको छ, दही जस्तै। अब चाहिँ हाम्रो यो तर पनि हेर्नु त घिउको सेपमा आइसक्यो। अब काँडादार घिउ बन्न लागेको छ। अब यसलाई हामीले जति फिट्यो त्यसबाट अब हाम्रो घिउ र दुधको मात्रा छुटिन थाल्दछ। यसरी फिट्दै जाँदाखेरि दुध र घिउ छुटिन थाल्छ। अब यस स्टेजमा चाहिँ हामीले अलिकति थोरै आधी कप मात्र पानी राख्न सकिन्छ। पानी राखिसकेपछि चाहिँ अब यो हाम्रो घिउ र दुध सबै छुटेर आउँछ। योभन्दा पहिला चाहिँ हामीले एक थोपा पनि पानीको युज गरेको छैन। अब यसलाई यसरी रोल गर्दै अब डल्लो पार्दै जाँदा हुन्छ। मैले चाहिँ यो गाईको दुधबाट बनाएको छु, त्यही भएर यसको कलर पनि अलि येल्लो कलरको देखिएको छ।
यसरी अब यो बनेको यो सबै नौनीलाई या त यसलाई बटर पनि भन्न सकिन्छ। यो नौनीलाई यसरी सबैलाई एकै ठाउँमा डल्लो बनाउने। अब यसलाई दुईटा हातको सहायताले यसरी डल्लो बनाएर यसबाट भएको बाँकी दुधलाई पनि निचोरेर एउटा अर्को भाँडामा राख्दछौँ। यसरी सबै नौनीलाई छुट्याएर अर्को भाँडोमा राख्ने। सबै नुन निकालिसकेपछि बाँकी रहेको दुधबाट चाहिँ हामीले पनिर बनाउन पनि सकिन्छ। मैले चाहिँ आज यो भिडियोमा पनिर पनि बनाएर हजुरहरूलाई देखाउने छु। अब हेर्नुहोस् त एकातिर नौनी पनि रेडी भयो र एकातिर बाँकी रहेको दुध पनि रेडी भयो। अब चाहिँ मैले यो दुधलाई बसालेँ। दुध बसालेको छु। अब यो नुनलाई चाहिँ 1-2 पानी चिसो पानीले धुनुपर्दछ। यसबाट भएको गन्ध दुधको गन्ध जाओस् भनेर। यो दुध चाहिँ यतिकै फाट्छ, यसमा केही राख्नु त पर्दैन। यदि चाहनुहुन्छ भने थोरै कागतीको रस पनि राख्न सकिन्छ। मैले चाहिँ थोरै यो पनिरलाई नुनिलो बनाउनको लागि थोरै नुन राखेको छु। यसमा फ्लेभर एड गर्नको लागि हजुरहरूले नराख्दा पनि हुन्छ। अब यो पनिर पनि रेडी भइसक्यो। अब यसलाई चाहिँ एउटा सफा कपडामा या जालीमा यसलाई छानेर पनिर र यो पानीलाई छुट्याउँछौँ। हेर्नु त त्यति घिउबाट हामीले यति पनिर पनि निकाल्यो। भएन त फाइदाको कुरा। दुध पनि खान पाइयो, घिउ पनि, अझ नभएर पनिर पनि। कति फाइदा कति। अनि अब चाहिँ यसलाई चिसो पानीमा यसरी धोइसकेपछि यसलाई सबै पानी यसको निचोर्ने। अब यसलाई चाहिँ एउटा यसरी जालीमा राखेर माथिबाट अलिक गरुङको चिजले यसरी चापिसकेपछि यसको पानी पनि सबै निस्किन्छ र यो सेपमा पनि बस्छ। यसो गरिसकेपछि हेर्दाखेरि हाम्रो पनिर चाहिँ यतिको भइसकेको थियो। अब चाहिँ त्यही भाँडोमा हामीले नौनी राखेर नौनीलाई राम्रोसँग पकाएर यसबाट घिउ बनाउँछौँ। यो नौनीलाई हामीले मिडियम फ्लेममा राखेर यसरी पाक्न दिनुपर्छ। यसलाई चाहिँ बेला बेलामा चलाउनु पनि पर्छ, किनभने यो चाहिँ उम्रिन पनि सक्छ। त्यही भएर हेर्नु त हाम्रो घिउ पनि लगभग यसरी पाकिसकेको छ। यति बेला चाहिँ यसको स्मेल ओ माई गड यस्तो मिठो आएको थियो नि। अब हाम्रो काँडादार गाईको घिउ, शुद्ध गाईको घिउ पनि बनेर तयार भयो। अब यसलाई सेलाउन दिने र मैले चाहिँ यता सिसाको भाँडा राम्रोसँग सफा गरेर रेडी गरिसकेको छु। यो सेलाइसकेपछि यसलाई एउटा छान्नेले यसरी छानेर राख्ने। मैले चाहिँ 1 लिटर दुधबाट 15 दिनमा यति घिउ बनाएँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि भन्नुहोला र मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।